भर्खरै कञ्चनपुरबाट भेरी गुड न्यूज आयो। निर्मला पन्तको बलात्कार पछि हत्या गर्ने मुख्य नायकले बारे सीआईबीलाई ठूलो सफलता। प्रधानमन्त्रीको दुबई भ्रमणका लागि नेपाल एयरलाइन्सले समय अगाडि सार्दा छुटे 31 यात्रु, त्यसको जिम्मा को त? बुटोलमा प्रहरीकै अगाडि डाक्टर कुटिएको भन्दै चिकित्सक संघको आपत्ति। जुम्लामा भिरबाट लडेर एक युवतीको ज्यान गयो। फेरि भर्खरै दुर्गा पर्सैले राजा आउने बारे देशभर गरे यस्तो घोषणा। चार दिन धाउँदा पनि बनेन नागरिकता, गाडी भाडामै सकियो 8,500 रुपियाँ। ओमनमा अल्पत्र परेकी युवतीको उद्धार। बाजुरामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, एकजना घाइते। जाजरकोटमा चिसोले 3 वर्षीय बालिकाको मृत्यु। गोर्खा बजार अभावमा उत्पादित दुध खेर फ्याँक्नु परेपछि किसान मर्कामा। विपिन जोशीलाई बिना शर्त रिहा गर्न हमाससँग आग्रह गर्न संसदीय समितिको निर्णय। एकाएक काठमाडौँका मेयर पालेन शाहले 2084 को चुनावमा गर्ने भए यस्तो घोषणा। टिकटक प्रतिबन्ध पछि अन्य सामाजिक सञ्जाल पनि अध्ययन गर्दै सरकार। बिरामी लिएर काठमाडौँ आउँदै गरेको एम्बुलेन्स ट्रकसँग ठोकियो, के कति क्षति भयो त सब जानकारी। टिकटक बन्द बारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, के फेरि नेपालमा टिकटक खुल्ला त सब जानकारी। राष्ट्रपाको उपसभापति बने सोडिम वाग्ले, सहमहामन्त्रीमा सुमना श्रेष्ठ। नाबालिकालाई बलात्कार गरेका आरोपी 7 वर्षपछि पक्राउ। मुगु हत्याकाण्डको अनुसन्धान गर्ने 13 जना प्रहरीलाई गरियो सम्मान। विपिनका आमा बाबा भन्छन् समाचार हेर्दै रात बित्छ। सुशासनको अभियानलाई गति दिँदैछौ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। फेरि दुर्गा पर्साईले पुरै देशभर गरे यस्तो घोषणा। र एमसिसी पास गराउन गगन कुमार थापाले गरेका थिए यस्तो भर्खरै ठुलो पोल खुल्यो। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नाबालिका बलात्कारका प्रतिवादीलाई भोजपुर प्रहरीले 7 वर्षपछि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरले बुधबार 26 वर्षीय सुन्दर राईलाई पक्राउ गरेको डिएसपी सुदीप पाठकले जानकारी दिए। रामप्रसाद राई गाउँपालिका 1 बैखुन्टे बस्ने सुन्दरलाई प्रहरीले सोही गाउँपालिकाको वार्ड नम्बर 1 स्थित ओख्रेबाट पक्राउ गरेको हो। डिएसपी पाठकका अनुसार सुन्दरले 2073 असोज 19 गते राति 8 वर्षीय नाबालिकामाथि बलात्कार गरेका थिए। गत वर्ष माघ 18 गते जिल्ला अदालतले उनलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोडिम वाग्लेलाई उपसभापति बनाएको छ। महोत्तरीमा जारी बैठकले वाग्लेलाई उपसभापति चयन गरेको हो। यस्तै रासोपाले 2 जना सहमहामन्त्री थपेको छ। महामन्त्रीमा सुमना श्रेष्ठ, विपिन आचार्य चयन भएका छन्। संसदीय दलको उपनेता रहेका विराज भट्ट श्रेष्ठलाई सचिवालय सदस्य बनाएको छ। पार्टीको महाधिवेशन प्रक्रिया र नयाँ संगठनात्मक ढाँचा अनुसार पार्टी सञ्चालन गर्ने निर्णय अनुसार पार्टी सचिवालय गठन गरिएको महामन्त्री मुकुल ढकालले जानकारी दिए। यस्तै रासोपाले 3 जना सहप्रवक्ता थपेको छ। मनिष झा प्रतिभा राव र रमेश परसाई सहप्रवक्ता बनेका छन्। यसै गरी 5 जना केन्द्रीय सदस्य थपिएका छन्। अनिल केसरी शाह, राजन गौतम, डाक्टर नन्दन यादव, महोत्तरी पुकार बम र कामिनी चौधरी केन्द्रीय सदस्य बनेका छन्।
त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28 सहभागी हुन नेपाल एयरलाइन्सले समय अगाडि सार्दा 31 यात्रु छुटेका छन्। बुधबार राति 9:30 प्रधानमन्त्री प्रचण्ड सहित 250 यात्रु दुबईका लागि उडेका थिए। प्रधानमन्त्री प्रचण्ड कोप 28 सहभागी हुन त्यहाँ गएका हुन्। नेपाल एयरलाइन्सको राति 11:30 नियमित उडान हुन्छ, त्यसअनुसार नै बुधबारका लागि पनि त्यही समयको टिकट बुकिङ भइसकेको थियो। तर भिभिआइपीको भ्रमण हुने भएकाले उक्त समय अगाडि सारिएको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। समय अगाडि सार्दा 31 यात्रु छुटे, उनीहरूलाई एयरलाइन्सले काठमाडौँका होटलमा राखेको छ। उनीहरूलाई बिहिबार दिनभरिको फ्लाइटमा दुबई पठाउने पौडेलले बताए। आज राति पनि त्यस समयमा फ्लाइट सह दिनभरि हुने अन्य फ्लाइटमा मिलाएर उहाँहरूलाई राखेर पठाउँछौँ, पौडेलले भने। उहाँहरू छुट्नु भएकोमा हामीलाई दुःख लागेको छ, उनले भने। फ्लाइट छुटेका प्रज्वल विक्रम राणाले सामाजिक सञ्जालमा भिडियो राख्दै नेपाल एयरलाइन्सको लापरवाहीले आफूहरू छुटेको बताएका छन्। काठमाडौँबाट दुबई 11:30 फ्लाइटमा जान लागिएका थिए। सोही फ्लाइटमा हाम्रो सम्माननीय प्रधानमन्त्री पनि जान लाग्नुभएको रहेछ, सोही कारणले फ्लाइटलाई 2 अगाडि सारेको रहेछ, उनले भनेका छन्। तर नेपाल एयरलाइन्सले हामी धेरैजना यात्रुलाई जानकारी पनि दिएन। उनी 8:30 एयरपोर्टमा पुगेका थिए। उनी त्यहाँ पुग्दा कर्मचारीहरू प्रधानमन्त्रीको विदाईका लागि भएको र करिब 1 ड्युटी अफिसर आएर माथिल्लो आदेश अनुसार सारिएको भन्ने जानकारी दिएको उनले बताए। जानकारी गराउनु पर्ने कुरामा आफ्नो जिम्मेवारी हो भन्ने खालको व्यवहार पनि गर्नु भएन र पछि एउटा पत्र दिएको उनले भने। यसबारे केही कारवाही गर्न पनि उनले माग गरेका छन्। निगमका प्रवक्ता रमेश पौडेलले आफूहरूबाट लापरवाही नभएको दावी गरे। हामीले उहाँहरूको इमेल राखेका हुन्छौँ, फोन नम्बर राखेका हुन्छौँ। मङ्सिर 8 नै यस्तो हुँदैछ भनेर जानकारी गराएका थियौँ, तर पनि केही छुट्नु भएको छ, त्यसमा दुःख लागेको छ, उनले भने। अरू 250 यात्रुले चाहिँ सूचना पाएर छिटो आइपुग्नुभयो, उहाँहरू कसरी छुट्नुभयो भन्ने हामी छानबिन गर्छौँ, उनले भने। त्यस्तै दर्शकबिन बडीगार्ड गाउँपालिका 7 हर्कबहादुर बिक भतिजा मनबहादुर कामीको नागरिकता बनाउन इलाका प्रशासन कार्यालय बर्ती वाङ धाएको 4 भयो। लगातार 4 पनि पालो पाएका छैनन्। बजारमा बस्दा बढी खर्च लाग्ने हुँदा उहाँ सहित भतिजा र भाउजू पनि घरदेखि नै आउजाउ गरिरहेका छन्। तर 3 बिर्तीवाङ पुगेको एकतर्फी भाडा नै 2,200 रुपियाँ लाग्छ। 4 उनीहरूले गाडी भाडा मात्रै 8,800 रुपियाँ खर्च गरिसके। खाना र खाजामा रु 4,000 बढी खर्च भयो। एकजना व्यक्तिको नागरिकता बनाउन हजारौँ खर्च गर्नुपर्ने बाध्यता हर्कबहादुरको मात्रै होइन, इलाका प्रशासन कार्यालय बुर्तीवाङमा सेवा लिन आउने धेरैको छ। दिनभरि लामो लाइनमा बस्ने, साँझ परेपछि पालो नपाएर फर्केको सङ्ख्या ठुलो छ। दाईको केही समय अगाडि मृत्यु भएपछि भतिजाको नागरिकता बनाउन आएका हर्कबहादुरले यस्तो समस्या पहिले बागलुङ पुगेर सेवा दिन पनि नपाएको सुनाएका छन्। ऋण खोजेर नागरिकता बनाउन आएको हो, 4 धाउँदा ठुलो खर्च भइसकेको छ, विकले भने। तर काम भने बनेको छैन, 4 पालो कुर्दै बितेको छ। एक दिनमै बन्ने नागरिकता बोलिदिने मान्छे कोही नहुँदा बन्न नसकेको उनको गुनासो छ। यतिका दिन भयो घरमा कामको चटारो छ, यहाँ आउन थालेपछि घर र बारीको केही काम गर्न पाइएको छैन। दिनदिनै हजारौँ रुपियाँ खर्च भइरहेको छ, काम बन्दैन। पालो कुर्दा कुर्दा दिन बित्छ तर पालो आउन्न, विकले भने। पहिलो दिन नै नागरिकता बन्छ होला भनेर छिमेकीसँग रु 5,000 ऋण गरेर आएको, अब त नागरिकता बन्दासम्म रु 20,000 पनि नपुग्ने अवस्था भयो। हर्क बहादुरले भतिजाको नागरिकता बनाउन पाए विदेश पढाउने सोच बनाएका छन्। नागरिकता बनाइदिन पाए विदेश पढाउन हुन्थ्यो, प्रशासनबाट मङ्गलबार बल्ल पालो आउने खबर पाएको छु, उनले भने। ढोरपाटन नगरपालिका 3 पुरकोटका बुद्ध बहादुर गुरुङ श्रीमती पनि नागरिकता बनाउन आएको, 3 भयो, 3 पालो नपाउँदा भारत फर्कन ढिला भएको छ, उनले भनिन्। त्यस्तै दर्शकबिन जाजरकोटको कुसे गाउँपालिकामा चिसोबाट एक बालिकाको मृत्यु भएको छ।
कुसे एक सोकी कि सुनिल बादीको 3 वर्षीय छोरा रक्षा बादीको चिसोले कटखरिएर मृत्यु भएको हो। चिसोका कारण उनलाई निमोनिया भएको थियो। निमोनियाले चिकित्सक बनेपछि उपचारका लागि छेडगाड नगरपालिका स्थित मटेलामा रहेको मेडिकलमा लैजाने क्रममा रक्षाको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष हरिचन्द बस्नेतले जानकारी दिए। गएको कार्तिक 17 गतेको भुइँचालोमा घर चर्किएपछि सुनिलको परिवार तिरपाल मुनि बसिरहेको अध्यक्ष बस्नेतले बताए। त्यस्तै दर्शकबिन सिन्धुलीमा एम्बुलेन्स दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। महोत्तरीबाट बिरामी लिएर आउँदै गरेको JH 824 नम्बरको एम्बुलेन्स बिहान 2 बजे बिपी राजमार्ग स्थित सिन्धुलीको गोलजोर गाउँपालिका 7 माथिल्लो 12 सडक छेउमा रोकी राखेको 23 ख 6790 ट्रकसँग ठोकिएर दुर्घटना भएको हो। सिन्धुलीका डिएसपी चिरञ्जीवी दाहालका अनुसार दुर्घटनामा परि एम्बुलेन्समा सवार 5 जना घाइते भएका छन्। एम्बुलेन्समा सवार महोत्तरीको महोत्तरी नगरपालिका 1 का 40 वर्षीय इकरामुल अनुसारी, 25 वर्षीय कलाम अनुसारी, 20 वर्षीय चाबोला खातुन, 1 वर्षीय बालक अवरान रार अनुसारी र भगावा नगरपालिका 1 का 21 वर्षीय जय कुमार राउत घाइते भएका छन्। उनीहरू 1 वर्षीय बालक अवराको उपचारका लागि काठमाडौँ आउँदै थिए। दुर्घटनाबाट ती बालकको टाउकोमा चोट लागेको छ। उनीहरूलाई आज बिहानै अर्कै एम्बुलेन्समा राखेर काठमाडौँ पठाइएको डिएसपी दाहालले जानकारी दिए। एम्बुलेन्सका चालक महोत्तरीको मनरासिवा नगरपालिका 1 का राजु सिंह र ट्रक रामेछापको मन्थली नगरपालिका 1 का 45 वर्षीय भेषबहादुर पाण्डेले चलाएका थिए। दुर्घटनाबाट एम्बुलेन्समा क्षति भएको डिएसपी दाहालले जानकारी दिए। त्यस्तै दर्शकबिन चितौर राष्ट्रिय निकुञ्जको भित्री भागमा 2 गैंडाको खाकसहित तस्कर पक्राउ परेका छन्। पक्राउ परेका उनीहरूलाई आज सार्वजनिक गरिँदै छ। निकुञ्जको पृथ्वी क्षेत्रमा पर्ने चपरचुली सुरक्षा चौकीबाट 2 किलोमिटर दक्षिणी पूर्वतर्फ कार्तिक 30 गते खाल्टोमा पारेर 2 गैंडा मारेका थिए। अन्दाजी 18 र 6 वर्षका 35 गैंडा मारिएपछि निकुञ्ज प्रशासन, नेपाली सेना र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तस्कर पक्राउ गर्न खटिएको थियो। गैंडा मृतक भेटिएको 10 दिन नबित्दै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मङ्सिर 9 गते पूर्वी चितवनको राप्ती नगरपालिका 6 र 11 गते सोही नगरपालिकाको भण्डाराबाट 2 जना पक्राउ गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। पक्राउ परेकाहरू चितवन र मकवानपुरका हुन्। गैंडा मारेर खाक बिक्री गर्ने तयारी गरिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। पक्राउपछि उनीहरूबाट खाक समेत बरामद गरिएको छ। निकुञ्जको गस्ती भइरहेको क्षेत्रमा गैंडा मारिएपछि वन तथा वातावरण मन्त्रालयले अध्ययनका लागि टोली गठन गरेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिरीक्षक वेद कुमार ढकालको संयोजकत्वमा गठित टोलीले स्थलगतमा अध्ययन गरेर यही मङ्सिर 12 गते विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानालाई प्रतिवेदन बुझाएको छ। निकुञ्जको महत्त्वपूर्ण भूभागमा पुरातन शैलीमा गैंडा मारिएपछि सर्वत्र चासो र चिन्ता व्यक्त गरिएको थियो। घटना लगतै निकुञ्ज प्रशासन, नेपाली सेना र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो खटिएको थियो। आज राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा पत्रकार सम्मेलन मार्फत पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरिएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार पत्रकार सम्मेलनमा निकुञ्ज विभागका महानिर्देशक ढुङ्गाना, ब्युरोका प्रवक्ता नवराज अधिकारी, नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशकीका अधिकारी समेतहरूको उपस्थित रहेको थियो। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीका सिलसिलामा ओमान पुगेकी मेचीनगर नगरपालिका 15 निवासी 28 वर्षीय सन्जिता राजवंशीको रोजगारदाता कम्पनीले अलपत्र पारेपछि उद्धार गरेर स्वदेश फर्काइएको छ। गत असोज 30 गते स्वाइक अफ दि ब्लड नामक मेन पावर कम्पनीले मासिक रु 50,000 तलब दिने आश्वासनमा उनलाई ओमानको अल लुलाह अल मिथला ट्रेनिङ कम्पनीमा पुर्याएको थियो। ब्युटी पार्लरको काम दिने भनेर कम्पनीले मुख्य सहरबाट टाढा एकान्तमा रहेको 3 तले भवनमा पुर्याएर पर्यटकलाई नुहाइदिने र मसाज गर्ने काममा जबरजस्ती लगाउने प्रयास गरेको थियो। पुरुष पर्यटकलाई नुहाइदिने र शरीर मालिस गर्न काम गर्न अस्वीकार गरेपछि रोजगारदाता कम्पनीका अरेबियन सञ्चालकले मानसिक दबाब दिएर अज्ञात स्थानमा बन्धक बनाएर राखेको उनले बताइन्।
कम्पनीका सञ्चालकले मुख थुनेर शारीरिक यातना समेत दिने गरेको उनले सुनाइन्। सञ्जिताले यो खबर नेपाल स्थित आफ्नो परिवारसम्म पुर्याएपछि झापा निर्वाचन क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका सदस्य विश्वप्रकाश शर्मा मार्फत ओमान स्थित नेपाली दूतावासले उनको सकुशल उद्धार गरेको हो।